दर्शकबिन नमस्कार। इन्टरभ्यू नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई निरन्तर रूपमा हामीले संवाद मार्फत नै हरेक कुरा समाधान हुन्छ भन्ने उद्देश्यका साथ विशेष व्यक्तिहरूसँग कुराकानीहरूलाई अगाडि ल्याइरहेका छौँ र यही श्रृङ्खलामा आजको बसाइमा हामीसँग हुनुहुन्छ पूर्व अर्थ तथा परराष्ट्र मन्त्री अर्थविद नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महत हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। हजुर, धन्यवाद। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ डाक्टर साहब? होइन, व्यस्त त हेर्नुहोस् न, अब आफ्ना गतिविधिहरूसँग चाहिँ नि अब पार्टीका गतिविधिहरू हुन्छन्। अहिले चाहिँ नि अब विरोधका कार्यक्रमहरू भइराखेका छ। अब साह्रै व्यस्त गतिविधिमा साह्रै व्यस्त पनि होइँदैन, किनभने अहिले जो चाहिँ नि कोरोना सङ्क्रमणको अवस्था छ त्यसो भएर अलिकति रेस्ट्रिक्टेड भएर अलिकति सीमित गतिविधिहरू निश्चय नै सीमित छ। त्यस कारण चाहिँ धेरै जस्तो त अब घरमै समय बिताइन्छ। जहाँ जहाँ आवश्यक छ त्यहाँ पुग्छौँ अनि चाहिँ बैठकहरू मिटिङहरू हुन्छन्, साथीहरूसँग भेटघाट हुन्छ, सम्पर्क हुन्छ, त्यही हो। हजुर, पछिल्लो राजनीतिक अवस्थाको बारे, त्यसै गरी नेपालको अर्थतन्त्रको अवस्थाको बारेमा विशेष गरी जोड दिन्छौँ आजको बसाइमा हामी। र पछिल्लो नेपाली समय जुन 5 वर्षको लागि भनेर आएको स्थायी नेकपाको सरकार पछिल्लो समय अलिकति हलचल भइरहेको अवस्था छ। यसलाई कसरी लिनुभएको छ तपाईँले र नेपाली काङ्ग्रेसले? होइन, मूल कुरो त यहाँहरू चाहिँ नेपालको संविधानले अलिकति स्थिरता चाहिँ नि कायम होस्, राजनीतिक स्थिरता कायम होस्। विगतमा चाहिँ नि अस्थिर राजनीति अत्यन्त अस्थिर भयो, सरकारहरू पनि अस्थिर भए। त्यसकारण वर्तमान संविधानले चाहिँ नि स्थिरता कायम होस् भन्नको लागि चाहिँ नि बेला त्यो चाहिँ नि संसदको विघटन चाहिँ नि गर्नेलाई चाहिँ नि रोकटोक लगाएको छ। अब संविधानको धारा 85ले चाहिँ नि अगाडि नै संविधान बमोजिम नै संविधानमा भएको व्यवस्था बमोजिम नै चाहिँ नि अगाडि नै चाहिँ नि अब संसद विघटन भएको अवस्थामा बाहेक 5 वर्ष चाहिँ नि संसदको चाहिँ नि पदावधि रहनेछ, अवधि रहनेछ भनेर भनेको छ। संविधानले गरेको व्यवस्था नै बाट चाहिँ नि व्यवस्था अनुसार नै यो चाहिँ नि संसदको विघटन चाहिँ नि कुन अवस्थामा हुन्छ भने जब निर्वाचनपछि सरकार बनाउने प्रयास हुन्छ। सरकार बनाउँदाखेरि चाहिँ नि कुनै पनि चाहिँ नि प्रधानमन्त्रीले चाहिँ नि बहुमतको समर्थन प्राप्त गर्न सकेन, विश्वासको मत प्राप्त गर्न सकेन। कुनै पनि पार्टीले बहुमत चाहिँ नि संसदमा प्राप्त गरेन अनि अरूसँग मिलेर चाहिँ नि विभिन्न पार्टीहरू मिलेर चाहिँ नि कसैलाई प्रधानमन्त्रीमा प्रस्ताव राखे, तर चाहिँ नि विश्वासको मत चाहिँ नि अब चाहिँ नि संसदमा चाहिँ नि पेस गर्दाखेरि अब बहुमतले पास गर्न सकेन भने त्यस वखतमा सरकार नै बन्न नसक्ने अवस्था, बहुमतको समर्थनवाला सरकार नै छैन भने त्यस वखतमा चाहिँ नि अनि संसदको विघटन गरेर प्रतिनिधि सभाको विघटन गरेर चाहिँ नि अनि मध्यावधि निर्वाचनमा अर्को निर्वाचनमा जान सकिन्छ भन्ने, त्योभन्दा बाहेक अरू व्यवस्था छैन। त्यस्तै अब कुनै पनि सरकारलाई अविश्वासको प्रस्ताव राखेर पनि चाहिँ नि अब परिवर्तन गरिन्छ, सरकार परिवर्तन हुनसक्छ। त्यसलाई पनि धेरै चाहिँ नि अविश्वासको प्रस्ताव नआओस् भनेर चाहिँ नि कमसेकम सरकार सञ्चालन भएको 2 वर्षसम्म चाहिँ नि अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। कथम कदाचित अविश्वासको प्रस्ताव 2 वर्षपछि आयो भने पनि त्यो अविश्वासको प्रस्ताव चाहिँ नि पारित हुन सकेन भने चाहिँ नि अर्को अविश्वासको प्रस्तावलाई चाहिँ नि अर्को 1 वर्षको अगाडि चाहिँ नि गर्न सकिँदैन। अब यस्ता खालका व्यवस्थाहरू गरेर चाहिँ नि राजनीतिक अस्थिरताको अवस्था नआओस्, अब चाहिँ नि पोलिटिकल स्टेबिलिटी होस्, जसले गर्दाखेरि चाहिँ नि तपाईँको आर्थिक चाहिँ नि गतिविधि होस्, शासनका चाहिँ नि शासन सम्बन्धी गतिविधिहरू होस्, स्थिरता मुलुकमा चाहिँ नि राजनीतिक स्थिरता कायम होस् भन्नको लागि चाहिँ नि संविधानले यस्ता व्यवस्थाहरू गरेको हुन्। अब यस अवस्थामा चाहिँ नि नेपालमा चाहिँ नि अहिले जसरी संसदको विघटन भयो, प्रधानमन्त्रीले संसदको विघटन गर्नुभयो, अब त्यो चाहिँ नि संविधानको चाहिँ नि व्यवस्था विपरीत हो। संविधानको धारा चाहिँ नि अब 76को चाहिँ नि 7मा जे व्यवस्था जसरी हुन्छ भनेको छ त्यसरी यो संसदको विघटन भएको होइन। विगतको संविधानमा चाहिँ नि 2047 सालको संविधानमा चाहिँ नि अब संविधानको धारा 53को 4ले प्रधानमन्त्रीले कुनै पनि अवस्थामा प्रधानमन्त्रीले चाहिँ नि अब सिफारिसमा संसदको विघटन गरेको खण्डमा चाहिँ नि राजाले संसदको विघटन गर्न सकिन्छ भनेर चाहिँ नि अधिकार दिएको थियो।
त्यस्तो व्यवस्था चाहिँ नि अहिलेको संविधानमा व्यवस्था थिएन। त्यसै भएर अहिले चाहिँ नि यो चाहिँ नि अहिलेको संसदको विघटन चाहिँ नि बिल्कुलै चाहिँ नि संविधान विपरीत हो, असंवैधानिक कदम हो भनेर चाहिँ नि अहिले विरोधका कार्यक्रमहरू विभिन्न पार्टीबाट चाहिँ नि अगाडि बढेका छन्। नेपाली काङ्ग्रेसले पनि यसलाई असहमत भएर विरोध गरेको छ। अहिलेको वर्तमान जुन सरकारको निर्णय छ असंवैधानिक भइराख्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले 64% सहमतिमा प्रधानमन्त्री भएको छु र अब फेरि चुनाव गर्छु भनिराख्दाखेरि नेपाली काङ्ग्रेस उक्त चुनावमा सहभागी हुने कि नहुने, कि चुनाव गर्नु चाहिँ असंवैधानिकता भएर चुनाव रोकिन्छ के छ पछिल्लो अवस्था? होइन, 64% चाहिँ नै को समर्थनले वर्तमान सरकार बनेको हो, 5 वर्षको लागि बनेको। तर के भने चाहिँ नि उनीहरूको पार्टीभित्रै नै आन्तरिक शक्ति सङ्घर्ष भयो। एउटा समूहले चाहिँ नि अब चाहिँ नि केपी ओलीजीलाई चाहिँ प्रधानमन्त्रीबाट हटाउन खोज्यो, उहाँ चाहिँ रहन चाल्नुभयो। यसले गर्दाखेरि चाहिँ नि अब पार्टीभित्र चाहिँ नि शक्ति सङ्घर्ष चलिरह्यो। पार्टीको सभापतिमा पनि परिवर्तन गर्ने 2 गुट बनेपछि चाहिँ नि अब उहाँलाई चाहिँ नि मैले 5 वर्षसम्मको चाहिँ नि म्यान्डेट पाएकोमा चाहिँ नि आफ्नै पार्टीले चाहिँ नि मलाई त्यहाँबाट हटाउन खोज्यो भनेर चाहिँ नि अब बाध्य भएर चाहिँ नि यो संसदको विघटन गरेँ भने। त्यसकारण यो संसदको विघटन चाहिँ नि विधान विपरीत नै भएको हो, विधान विपरीत भएको हो, तर त्यो आन्तरिक शक्ति सङ्घर्षका कारणले गर्दाखेरि हो। त्यसकारण चाहिँ वर्तमान नेपालमा जो चाहिँ अब नेपाल कम्युनिस्ट पार्टीको सरकार छ त्यो भित्रको आन्तरिक शक्ति सङ्घर्षको कारणले नै संविधान विपरीतका कदमहरू चालिएका हुन्। त्यसकारण चाहिँ नै अब भन्यो यो जे जति चाहिँ गतिविधिहरू भएका छन् त्यसमा चाहिँ त्यसको लागि वर्तमान कम्युनिस्ट सरकार नै यसको लागि दोषी छ, कम्युनिस्ट पार्टी नै दोषी छ। आन्तरिक उनीहरूको बिचको शक्ति सङ्घर्षले गर्दाखेरि यो सङ्कट आएको हो। त्यसमा चाहिँ नि प्रधानमन्त्री औपचारिक रूपमा यो दोष त प्रधानमन्त्रीकै छ, औपचारिक रूपमा प्रधानमन्त्रीको दोष छ, तर त्यसको पछाडि चाहिँ नि पार्टीभित्रको शक्ति सङ्घर्ष पनि चाहिँ नि दोषी छ। पार्टी दुई धारमा लागिराखेको छ नेकपा कम्युनिस्ट पार्टी, जुन प्रचण्ड पक्ष माधव नेपाल पक्ष र प्रधानमन्त्री ओली दुई पक्ष हुनुहुन्छ। अबको दुई पक्षमा नेपाली काङ्ग्रेसले चाहिँ कता समर्थन, जुन अहिलेको सभापति शेरबहादुर देउवा कहिले ओली पक्षतिर लाग्नुपर्छ भनेर समर्थन जनाएको देखिन्छ, कतै विरोध गर्नुपर्छ भनेर पनि तातिराख्नु भएको छ। अब काङ्ग्रेसको चाहिँ ठ्याक्कै निर्णय चाहिँ के हो? यो चाहिँ नि याद राख्नुहोस् चाहिँ के भने अब यो चाहिँ नि विभिन्न पक्षले आफ्नो आफ्नो ढङ्गले चाहिँ नि विश्लेषण गरेका छन्, आफ्नो आफ्नो ढङ्गले चाहिँ नि इन्टरप्रिटेसन गरेका छन्। तर हाम्रो चाहिँ नि के भने चाहिँ नि उनीहरूको पार्टीभित्रको चाहिँ नि शक्ति सङ्घर्ष हो, दुईटा गुटको हो। हामी चाहिँ नि कुनै पनि गुटसँग एलाइनमेन्ट हाम्रो छैन, कुनै पनि गुटसँग एलाइनमेन्ट छैन। यो उनीहरू बिचको लडाइँमा चाहिँ नि हामी यो पक्ष र ऊ पक्ष भन्ने छैन। त्यसकारण यो समग्रमा भन्ने हो भने के भने अब यो जसरी अहिले प्रतिनिधि सभाको विघटन भयो, विघटन हुँदाखेरि चाहिँ नि यसबाट चाहिँ नि लाभ चाहिँ नि प्रतिपक्षी दललाई हुन्छ। विगतको निर्वाचनमा हामी धेरै पछाडि पर्यौँ, त्यसकारण कतिपय मतदाताहरूलाई चाहिँ नि अलिकति पश्चाताप पनि भएको छ। अब कम्युनिस्ट चाहिँ नि शासन हुँदाखेरि जे जति चाहिँ नि अब यो तपाईँको सुशासन कायम हुन सकेन, कतिपय विकृतिहरू आएको छ। यसको लागि बरु काङ्ग्रेसलाई नै जित्दा आएको भए हुन्थ्यो भन्ने पनि कतिपय जनमत छ। र साथसाथै चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीभित्र पनि चाहिँ नि अब विभाजन भएको कारणले त्यसबाट चाहिँ नि विपक्षी दल, प्रमुख विपक्षी दलको हैसियतले नेपाली काङ्ग्रेसले चाहिँ नि निर्वाचन भएको खण्डमा चाहिँ नि फाइदा लिन सक्दछ। किनभने एक त उनीहरू विभाजित छन्, अर्को चाहिँ नि अब विगतको चाहिँ नि क्रियाकलाप नेपाल कम्युनिस्ट पार्टीको सरकारको क्रियाकलापबाट त्यत्रो सन्तुष्टि पनि नभएको कारणले त्यसबाट फाइदा चाहिँ नेपाली काङ्ग्रेसलाई नै हुनसक्छ। त्यो कारणले चाहिँ नि अब यो चाहिँ नि अब कतिपयले चाहिँ नि निर्वाचन भएको खण्डमा राम्रो हो, तपाईँहरूले बढी भोट पाउनुहुन्छ, जित्नुहुन्छ भन्ने पनि छन्। त्यो कारणले यसरी इन्टरप्रिटेसन गरे हुनसक्छ। तर नेपाली काङ्ग्रेसले चाहिँ के भने यो पार्टीको हितमा हुन सके तापनि संविधानको विपरीत भएको कदमका कारणले चाहिँ नि हामी यसको विरोध गर्छौँ। किनभने नेपाली काङ्ग्रेस भने विधिको शासनमा विश्वास गर्ने हो, लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने हो। संविधान भनेको देशको मूल कानुन हो, कानुन अनुसार हुनुपर्छ। देशको संविधान भनेको फन्डामेन्टल ल अफ द ल्यान्ड भनिन्छ, मूल कानुन। त्यसकारण संविधानको विपरीत भएको कदमलाई चाहिँ नि हाम्रो हितमा चाहिँ नि
हुनसक्छ हामीले त्यसबाट फाइदा लिन सक्छौँ। फाइदा लिनको लागि एउटा अवसर पनि सिर्जना भएको छ भने तापनि चाहिँ नि त्यसलाई हामीले आपत्ति गरेका छौँ। तपाईँलाई थाहा छँदैछ देशमा चाहिँ नि अब 165 निर्वाचन क्षेत्रमै विरोध कार्यक्रमहरू भयो। अब विभिन्न प्रदेशका चाहिँ नि संसदीय त्यो चाहिँ नि 165 को डबल 360-70 अब जतिमा चाहिँ नि पनि सबै निर्वाचन क्षेत्रमा प्रदेश निर्वाचन क्षेत्रमा पनि हाम्रो विरोधका कार्यक्रमहरू हुन्छन्। त्यस्तै उसमा पनि नगरपालिकाहरूमा पनि गाउँपालिकाहरूमा पनि वार्ड लेभलसम्म पनि चाहिँ नि यो कदमको विरोध गर्ने भनेर नेपाली काङ्ग्रेसले चाहिँ नि कार्य समितिले निर्णय पनि गरिसकेको छ। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले जुन अहिलेको वर्तमान सरकारप्रति विरोध मात्र जनाउने हो कि आफ्नो भूमिका पनि निर्दिष्ट भएर भूमिकालाई पनि केन्द्रित गरेर प्रमुख प्रतिपक्षी दलले चाहिँ गर्नुपर्ने कार्यहरूलाई चाहिँ अझ अगाडि बढाउने केही कार्यक्रमहरू के कस्ता छन्? जुन नेपाली काङ्ग्रेसले देशभरि आन्दोलन विरोध प्रदर्शन गरिराख्दाखेरि अन्य कुनै पनि विशेष जुन सरकारले असंवैधानिक भइराख्दाखेरि लोकतान्त्रिक पार्टीले चाहिँ अब के गर्नेछ? होइन, कुरा त के भने चाहिँ नि तपाईँको एक त हामीले सरकारले गरेका कतिपय चाहिँ नि गलत कार्यक्रमहरू छन् भने गलत कदमहरू छन् भने विगतमा पनि विरोध गरिराखेकै हो। गएको चाहिँ नि तपाईँको 29 गते गएको महिनाको 29 गते पनि देशभरि चाहिँ विरोधका कार्यक्रमहरू सञ्चालन भए। त्यसकारण चाहिँ नि विपक्षी दलको हैसियतले सरकारले गरेको गलत कामहरूको चाहिँ विरोध गर्ने यो स्वाभाविकै हो। नेपाली काङ्ग्रेस त्यसै गरिरहन्छ र यो वर्तमान संविधानको विघटन त स्वयं सत्तासीन दलभित्रै ठुलो विद्रोह भएको छ। विपक्षी दलले यसको विरोध गर्नु स्वाभाविकै हो। त्यसको अतिरिक्त के भने चाहिँ नि विरोधका साथसाथै चाहिँ नि अब के भने चाहिँ नि हाम्रो पार्टीलाई पनि अझ राम्रोसँग सङ्गठित गर्नुपर्छ। पार्टीभित्र पनि चाहिँ नि अब जुन प्रकारका सानातिना विवादहरू भएका देखिन्छन् त्यसलाई चाहिँ नि अन्त्य गरेर चाहिँ नि पार्टीको सङ्गठन व्यवस्थापन सुधार गर्नु पर्यो। पार्टीको नेतृत्वमा पनि सुधार आउनु पर्यो, सङ्गठनमा पनि सुधार आउनु पर्यो। पार्टीले गरेका सही कामहरूमा चाहिँ नि पार्टीका विगतका सही हाम्रा इतिहासहरूमा चाहिँ नि राम्रोसँग त्यसको चाहिँ नि हामीले त्यति प्रचारमुखी हामी छैनौँ। अब कम्युनिस्ट पार्टी चाहिँ के छ भने आफूले नगरेका कामहरूमा पनि उनीहरू बढी प्रचार गर्छन्, प्रचारवादी छन्, प्रचारमुखी छन्, आत्मप्रशंसा बढी गर्छन्। त्यो चाहिँ नि हाम्रो बानी चाहिँ नि छैन। हामीले आफूले गरेका उपलब्धिहरूबारे पनि हामी धेरै चर्चा गर्दैनौँ। जो काम भएको छ त्यो त जनताले चाहिँ त्यसलाई चाहिँ नि अब आफैले बुझिहाल्छन् नि, आफूले नै प्रशंसा गरेर हिँडिरहनु पर्दैन भन्ने चाहिँ नि हाम्रो चाहिँ नि धारणा छ। त्यसकारण आफूले गरेका कामहरूलाई पनि चाहिँ नि पब्लिकलाई चाहिँ नि जानकारी दिने, शिक्षित बनाउने र साथसाथै पार्टीको सङ्गठनमा सुधार गर्ने। अब चाहिँ नि आगामी निर्वाचनको लागि अहिले चाहिँ नि चाँडै नै निर्वाचन होस् अथवा यो त सर्वोच्च अदालतले निर्णय गर्ने कुरो हो। विधान विपरीत भएको हुनाले यो संसदको पुनर्स्थापनाको सम्भावना छ, पुनर्स्थापनाको सम्भावना छ। अब सबै संविधानविदहरू कानुनविदहरूले यो गलत हो भनेपछि पुनर्स्थापनको सम्भावना छ। अब निर्वाचन नै हुने भयो भने पनि हामी तयार हुनु पर्यो। पुनर्स्थापना हुने हो भने अलि पछि चुनाव हुने, त्यसको लागि चाहिँ नि हामीले आफ्नो तयारी पनि गर्नु जरुरी छ। नेकपा विवाद भइराख्दाखेरि छिमेकी राष्ट्रहरूको नि अलिकति आवत जावत बढिरहेको छ। हावी भए चीन हावी भए, भारत हावी भए भन्छन् नि, यसलाई कसरी हेर्नुभएको छ? अब अलिकति चाहिँ नि अब सबै मुलुकहरूको आफ्नो आफ्नो इन्ट्रेस्टमा चाहिँ नि आयो होला हावी नै हुने। अलिकति अब भारत नै हावी हुने अवस्था त छँदै छैन होइन। वर्तमान सरकारको समयमा पनि चाहिँ नि अब हामीले सिमानाको विरुद्ध सिमानाका सम्बन्धमा बडा कडा कदमहरू लियौँ र के भने हामीले शान्तिपूर्ण ढङ्गबाट राजनैतिक वार्ता गरेर चाहिँ नि एउटा चाहिँ राजनैतिक तहमा वार्ताहरू गरेर चाहिँ जे जति समस्याहरू छन् त्यसलाई सुधार गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। अब चाहिँ नि वर्तमान चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी चाहिँ नि अब चीनको कम्युनिस्ट पार्टीबाट धेरै तपाईँको चाहिँ नि अब प्रशिक्षित पनि छ। बेला बेलामा तालिमहरू लिइन्छन्। अहिले पनि चाहिँ नि आएको छ। अब नेपाल कम्युनिस्ट पार्टी विभाजन हुन लाग्यो भनेर उनीहरू चिन्तित भएर चाहिँ बढी आएर चाहिँ नि अलिकति हस्तक्षेप हुन थालेको भने पनि चर्चा छ। यहाँको राजदूतले पनि चाहिँ नि तपाईँको चाहिँ नि कहिले राष्ट्रपतिसँग भेट्ने, यसै मामलामा चाहिँ विभिन्न दलहरूसँग भेट्ने, अनि चाहिँ नि उनीहरूले चाहिँ नि अलिकति बढी अब यसमा बढी इन्ट्रेस्ट लिएर चाहिँ नि अलिक चाहिँ नि नेपालको आन्तरिक मामलामा पनि धेरै हात हाल्न लागेको देखिन्छ।
तपाईँ नेपाल सरकार लगायत योभन्दा अगाडिका सरकारबाट पनि धेरै पटक अर्थमन्त्री भइसक्नु भएको छ। एसियाकै उत्कृष्ट अर्थमन्त्रीको रूपमा तपाईँ घोषित भइसक्नु भएको छ। अबको यो अवस्था जुन राजनीतिक अस्थिरताको अवस्थामा नेपालको अर्थतन्त्रको चाहिँ के छ अवस्था? जुन वर्तमान सरकारले सपना देखाइरहेका छन्, पानी जहाजका, रेलका जुन सपना देखाइरहेका छन्, नेपालको वास्तवमै अर्थतन्त्रले त्यो सपनाहरू चाहिँ पुरा गर्न सक्ने आधार छ कि छैन? के छ अर्थतन्त्र? हेर्नुहोस्, म त जहिले पनि केमा विश्वास गर्छु भने चाहिँ जे काम गर्न सम्भव छ नेपालको साधन स्रोतलाई चाहिँ नि अधिकतम ढङ्गले उपयुक्त ढङ्गले उपयोग गरेर बढी से बढी उपलब्ध गराउने हाम्रो चाहिँ जे जति चाहिँ आम्दानीका स्रोतहरू छन् ती आम्दानीलाई चाहिँ तपाईँको राम्रोसँग चाहिँ उपयोग गर्ने र सकेसम्म बढी धेरै चाहिँ नि विकास निर्माणका काममा पुँजीगत लगानीमा चाहिँ खर्च गर्ने, त्यसको उपलब्धिमूलक बनाउने, दक्षतापूर्ण त्यसको उपलब्धि गर्ने हाम्रो नीति चाहिँ नि त्यो हो। त्यसको लागि सुशासनको आवश्यकता पनि छ। तर वर्तमान सरकारको चाहिँ कम्युनिस्ट पार्टीको ऊ चाहिँ के छ भने धेरै आत्मप्रशंसा धेरै गर्ने, ठुल्ठुला कुराहरू गर्ने जस्तो चाहिँ रेल ल्याउने चाहिँ 5 वर्षमा अब पोखरासम्म भैरवासम्म चाहिँ रेल पुगिसक्छ, यहाँ आइसक्छ यो भनेर चाहिँ अब त्यस्तै गरेर चाहिँ अब उहाँको निर्वाचनमा यस्तै चाहिँ नि अब चाहिँ ऊ थियो चीनको चाहिँ चीनबाट पनि चाहिँ यहाँ ल्याउने अब रसुवागढीसम्म आउनलाई नै अर्को 5 वर्ष चाहिँ कमसेकम चीनले त्यहाँबाट आउनलाई पनि कति समय लाग्छ। यस्ता कतिपय चाहिँ अब पानी जहाज अब रेल इत्यादि यस्तै चाहिँ नि उनीहरूको चाहिँ आकाशीय कुराहरू चाहिँ धेरै गर्दछन्। त्योभन्दा पनि म चाहिँ के भने प्राथमिकता, मुलुकको प्राथमिकता के हो? यातायातकै विकास गर्ने हो भने पहिला देशको चाहिँ नि सबै गाउँमा चाहिँ नि देशका सबै भागमा 12 महिना चल्ने पक्की बाटो बनाउनुपर्छ, यातायात बनाउनुपर्छ। भएका हाइवेहरूको पनि स्तर बढाउनुपर्छ, जसले गर्दाखेरि चाहिँ नि ट्रान्सपोर्टेसन कस्ट अलिकति घट्न सकोस्, जसले गर्दाखेरि चाहिँ कस्ट अफ प्रडक्सन पनि चाहिँ नि कस्ट अफ प्रडक्सन मात्रै होइन चाहिँ नि बिजनेस कस्ट चाहिँ नि घट्छ। अब यसले गर्दाखेरि हाम्रो कम्पिटिटिभनेस प्रतिस्पर्धी क्षमता बढ्न सक्छ इत्यादि गर्छ। अब रेल पनि चाहिएला, तर त्यसको लागि चाहिँ नि पर्याप्त अध्ययन पनि गर्नु पर्यो, त्यसको प्राविधिक अध्ययन गर्नु पर्यो, आर्थिक अध्ययन गर्नु पर्यो, त्यसको चाहिँ उपलब्धि कस्तो हुन्छ त्यो कस्ट बेनिफिट एनालाइसिस गरेर चाहिँ नि ती सबै गरेर चाहिँ नि उचित समयमा चाहिँ नि गर्ने। एकैचोटि यो गर्छु र ऊ गर्छु भन्ने होइन। आवश्यकता अनुसार अहिलेको प्राथमिकता के हो, भावी प्राथमिकता के हो, लङ टर्म हाम्रो लङ टर्ममा गरिने के हो, सर्ट टर्म मिडियम टर्ममा गर्ने के हो, त्यो ढङ्गले सही ढङ्गबाट चाहिँ नि नीति बनाउने र कार्यक्रम पनि त्यही ढङ्गबाट बनाउने त्यो चाहिँ नि वर्तमान सरकारमा चाहिँ त्यो देखिएको छैन। त्यसमा पटक हामीले चाहिँ कमेन्ट पनि गरेका छौँ। मैले कतिपय पहिला चाहिँ नि अब आर्टिकलहरू पनि यो बारेमा चाहिँ लेखेको थिएँ। यसपटक धेरै पटक तपाईँले संसदमा पनि कुरा उठाउनु भएको छ। जुन कालाधन जुन बाहिरको भारत विशेष गरी अन्य देशहरूको कालोधन चाहिँ नेपालमा सेतो बनाउने प्रयास गरिएको छ। ठाउँ त्यस्ता किसिमका धनहरू राखिएको छ। यसलाई चाहिँ समयमा नै हटाउनुपर्छ यो व्यवस्थालाई चाहिँ भनेर तपाईँले पहल गरिराख्नु भएको थियो। पहल होइन, त्यसको लागि कानुन पनि बनिसकेको छ। कानुनलाई स्ट्रिक्ट ढङ्गबाट चाहिँ उपयोग गर्नु पर्यो। नेपालको पनि रकम गैर कानुनी ढङ्गबाट विदेशमा नजाओस्, विदेशबाट पनि चाहिँ जो रकम आउँछ त्यो कानुनी रूपमा चाहिँ यसका आम्दानीका त्यो स्रोत रकमको स्रोत के हो, कसरी आयो, त्यो लेजिटिमेट हो कि होइन, त्यो सबै कानुन बमोजिम अन्तर्राष्ट्रिय यसबारेमा हाम्रो अन्तर्राष्ट्रिय सम्झौता पनि भएको छ। हामीले त्यसमा चाहिँ त्यसको कमिटमेन्ट पनि भएको छ। त्यही अनुरूप हुनसक्छ। स्ट्रिक्टली चाहिँ नि त्यो चाहिँ नि सरकारले चाहिँ नि अब कानुन अनुसार चाहिँ नि कार्यान्वयन गर्न सक्ने क्षमता। यो कार्यान्वयन त नेपाली काङ्ग्रेसको सरकारमा पनि भएन होइन, हाम्रो समयमा पनि चाहिँ किन नहुने? हामीले समयमा सक्दो समय प्रयास गरेका छन्, कहाँनिर भएनन्। यदि नभएको हो भने सजाय पनि भएको होला, कहाँनिर भएनन्। जुन अहिले पछिल्लो समय नेपाली काङ्ग्रेसले पार्टी सदस्यता वितरण लगायतका विषयमा अलिकति विवादित देखिएको छ। के छ पछिल्लो अवस्था? अलिकति विवाद त यसमा चाहिँ विवाद डेफिनेटली विवाद छ। कतिपय अब नेपाली काङ्ग्रेसको वर्तमान संविधानमा क्रियाशील सदस्यता दिने जे व्यवस्था छ त्यो व्यवस्था विपरीत चाहिँ कतिपय चाहिँ निर्णय गरेर चाहिँ पठाएको पनि देखियो। त्यसमा हामीले आपत्ति गऱ्यौँ।
अब अन्य पार्टीबाट नेपाली काङ्ग्रेसमा प्रवेश जसले गर्छन् उनीहरूलाई त निश्चय नै हामी स्वागत गर्छौँ, खुसीको कुरो हो। तर उनीहरूलाई क्रियाशील सदस्य भन्दा पनि पहिला त सामान्य रूपमा सदस्य भएर चाहिँ प्रवेश गर्नु पर्यो। ती प्रवेश गरेका मध्ये कसलाई क्रियाशील सदस्य दिनुपर्छ, साँच्चीकै कार्यकर्ता हैसियतका जो छन् त्यो चाहिँ स्थानीय तहबाटै चाहिँ सिफारिस गरेर चाहिँ स्थानीय तहबाट चाहिँ तपाईँको माथिल्लो तह जिल्ला तहबाट चाहिँ हैन सबैभन्दा माथि केन्द्र तहमा आएर चाहिँ केन्द्रले दिने हो। त्यसकारण केन्द्रले फलानुलाई यति 1000 दिनु र यति 100 दिनु भन्ने चाहिँ त्यो बिल्कुलै नेपालमा नेपाली काङ्ग्रेसको विधान अनुरूप त्यो बिल्कुलै हुँदैन। अब किनभने नेपाली काङ्ग्रेस भनेको चाहिँ एक त सैद्धान्तिक रूपमा डेमोक्रेसीमा विश्वास गर्ने पार्टी, डेमोक्रेसीमा नेपालको डेमोक्रेसी भनेको चाहिँ तल्लो तहमालाई अझ बढी अधिकार दिनुपर्छ। तल्लो तह सम्बन्धी विषयहरू चाहिँ राजनीतिक तहमा पनि तल्लो तहबाटै चाहिँ निर्णय हुनुपर्छ। जस्तो अहिले त अब यो तपाईँको सङ्घीय व्यवस्था र विकेन्द्रित व्यवस्था हुँदाखेरि चाहिँ स्थानीय तहमा कति अधिकार छ देख्नु भएको छ। त्यस्तै नेपाली काङ्ग्रेसमा पनि चाहिँ क्रियाशील सदस्य भने त चाहिँ अब आफ्नो स्थानीय तहमै को क्रियाशील हो होइन त्यहीबाट निर्णय गरेर त्यहीबाट सिफारिस गरेर आउनुपर्छ। माथिबाट यति र उति भनेर तोकिने होइन भनेर चाहिँ हामीले भन्दैछौँ। यही बारेमा अलिकति पार्टीभित्र विवाद छ। त्यसकारण चाहिँ नि अब पार्टीको चाहिँ विधानमा पनि यस्तै व्यवस्था छ, तलैबाट यसरी सिफारिस गरेर आउनुपर्छ। विभिन्न तहमा कसैलाई चाहिँ नि पदहरू दिनुपर्छ भने पनि सम्बन्धित पार्टीको तहबाटै चाहिँ नि सिफारिस हुनुपर्छ, केन्द्रले चाहिँ नि तोक्ने होइन भनेको छ। तर कतिपय विषयहरूमा केन्द्रले नै तोकेर यसलाई यो फलानुलाई यति पद दिने, फलानुलाई यति पद दिने भनेर चाहिँ विभिन्न गरेका छ। यो बारेमा पार्टीभित्र विवाद छ। विवाद भएको हुनाले चाहिँ हामीले चाहिँ अब अलिकति आपत्ति गरेर सभापतिजीलाई पनि चाहिँ लेखेर दिउँ, यसमा सुधार गर्नु पर्यो भनेर यही बारेमा आन्तरिक चाहिँ छलफल चाहिँ भइराखेको छ। एउटा सहमतिको आधारमा बिल्कुलै विधिपूर्वक काम हुनु पर्यो। अब महाधिवेशनको अगाडि चाहिँ नै पनि निष्पक्ष ढङ्गबाट हरेक काम हुनुपर्छ र स्ट्रिक्टली स्पिकिङ विधान अनुरूप नै हाम्रा क्रियाकलापहरू हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। मलाई आशा छ यही रूपमा चाहिँ नै पार्टी अगाडि बढ्नुपर्नेछ र सबैले यसैलाई चाहिँ यसमा साथ दिन्छ। नुवाकोटको कुराकानी गरौँ। तपाईँको निर्वाचन क्षेत्र जुन धेरै पटक अर्थमन्त्री हुनुभयो, नुवाकोटका जनताले धेरै आशा पनि गरे, तर नुवाकोटमा सोचे जतिको विकास भएन र भएको पनि छैन। नुवाकोट प्रवेश गर्ने बाटोहरू अझ पनि अस्तव्यस्त छन् अवस्था। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो त तपाईँलाई राम्रोसँग नेपाली काङ्ग्रेस सरकारमा हामी सरकारमा हुनुभन्दा अगाडि 46-47 सालमा चाहिँ के अवस्था थियो? नुवाकोट जानलाई काठमाडौँबाटै नुवाकोट जानलाई जम्मा चाहिँ 100 मिटर बाटो पनि थिएन। उही त्रिशुली यहाँ चाहिँ यो तपाईँको चाहिँ यो उसबाट चाहिँ रानीपोबाट त त्रिशुली पुग्ने बाटो भएको थिएन। अहिले चाहिँ नि अब हजारौँ किलोवाट के अरे हजारौँ चाहिँ तपाईँको चाहिँ किलोमिटर निर्माण भइसकेका छ। प्रत्येक गाउँमा मोटर बाटो पुगिसकेका छ। त्यस्तै त्यहाँ जानलाई पनि चाहिँ तपाईँको चाहिँ पूर्वबाट पनि पश्चिमतिरबाट जाने पनि चाहिँ गल्छीबाट जाने मोटर बाटो पनि भयो। अब यताबाट तपाईँको यहाँबाट शिवपुरीबाट जाने मोटर बाटो पनि छ। त्यस्तै उताबाट पूर्वतिरबाट सिन्धुपाल्चोकतिरबाट जाने मोटर बाटो पनि छ। गाउँ गाउँमा चाहिँ सबै ठाउँमा मोटर बाटो पुगिसकेका छ। कालोपत्री बाटो पनि ठाउँ ठाउँमा बनेका छन्। जे जति निर्माण चाहिँ सडकका निर्माणहरू चाहिँ नुवाकोटमा भएका छन्। अब त्रिशुलीमै कतिवटा चाहिँ तपाईँको मोटरेबल पुलहरू छन्, तारीमा कतिवटा छन्, अनि त्यस्तै लिखु खोलामा कतिवटा छन्। त्यो सबै हाम्रो समयमा म नै अर्थमन्त्री हुँदाखेरि चाहिँ नि कतिपय ती अधिकांश चाहिँ 90% जति त्यहाँ विकास निर्माणका आयोजनाहरू भएको छन् त्यसै बखतमा सुरु भएका हो। सिँचाइका आयोजनाहरू, खानेपानीका आयोजनाहरू र त्यस्तै गरेर चाहिँ नि यी सबै यातायात विद्युतीकरण त देशभरि चाहिँ नि 9%को घरमा चाहिँ बिजुली बल्थ्यो 46 सालमा। अब अहिले 90% पुगिसक्यो। नुवाकोटमा पनि चाहिँ नि अब नेपालमा पहिलोपल्ट चाहिँ नि तपाईँको काठमाडौँमा बिजुली आउने त त्यहाँ चाहिँ नि त्रिशुलीबाटै हो। तर नुवाकोटमै चाहिँ नि अधिकांश गाउँमा चाहिँ बिजुली छँदै थिएन।
त्यसकारण मैले नै चाहिँ नि अब जहाँ जुन जुन जिल्लाबाट जुन ठाउँबाट चाहिँ नि बिजुली उत्पादन भएको छ उनीहरूलाई प्राथमिकता दिनुपर्छ भनेर चाहिँ नि त्यसको यति प्रतिशत चाहिँ नि कमसेकम यति प्रतिशत चाहिँ नि सम्बन्धित जिल्लामै जानुपर्छ भनेर गरियो त्यो बाहेक चाहिँ नि विभिन्न तपाईँको हाम्रा विदेशी सहायताबाट पनि ठाउँ ठाउँमा कतिपय गाउँपालिकाहरूमा चाहिँ नि बिजुलीको व्यवस्था गरियो। त्यसकारण जे जति नुवाकोटमा विकास भएको छ त्यो सबै हाम्रो समयमा भएको छ र मेरो समयमा चाहिँ नि धेरै कामहरू भएको छ। त्यति मात्रै होइन चाहिँ नि हाइड्रो पावरहरू चाहिँ नि जो विदेशी लगानीमा हाइड्रो पावरका डेभलपमेन्टहरू भएका छन्। अहिले मोटर बाटो बनिसकेपछि अब तादीतिर पनि कति हाइड्रो पावर बनेको छ, रसुवासम्म चाहिँ नि माथि पनि कतिवटा हाइड्रो पावर बनेको छ। त्यो रसुवाबाट चाहिँ नि चीनसँग व्यापार गर्ने पनि हाम्रै समयमा चाहिँ नि सुरुवात भएको हो। त्यसकारण चाहिँ नि अब जसले राम्रोसँग अध्ययन गरेको छ, जसले हिजोको अवस्था र हाम्रो समयमा के भयो भने अध्ययन गरेको छ, उनले सबैले चाहिँ नि यो हाम्रै सरकारको समयमा भएका उपलब्धिहरू भनेर चाहिँ नि गौरवपूर्ण चाहिँ कुराहरू। जस्तै नेपाली काङ्ग्रेस सरकार र तपाईँ नै सरकारमा हुँदाखेरि खोलिएका बाटोहरू विकास निर्माणको सुरुवात त भयो, तर अहिले पनि हिलाम्बी र धुलाम्बी अवस्था छ। के अब फेरि नेपाली काङ्ग्रेसी सरकार आउनुपर्ने हो कि कालीपत्र हुनुको लागि हिलाम्बी र धुलाम्बी अवस्था चाहिँ जनताले कहिलेसम्म खेप्ने? त्यो त्यही राम्रोसँग बुझ्नुहोस्, त्यो कार्यान्वयन पक्ष चाहिँ नि कतिपय कमजोरी भयो। अब ठेकदारहरूलाई दिएको छ। अब मेरै समयमा चाहिँ नि यो यताबाट जाने बाटो चाहिँ नि तपाईँको बनेको छैन, कार्य उसले चाहिँ नि तपाईँको चाहिँ नि ठेकदारहरूले सम्पन्न भएको छ। यहाँ भन्ज्याङसम्म चाहिँ नि त्यो यो माथि भन्ज्याङसम्म चाहिँ जानुपर्ने 4 लेनको बाटो बनाउनु पर्ने, त्यस्तै त्रिशुलीसम्म जाने भारतसँगको चाहिँ नि तपाईँको चाहिँ नि सम्झौताबाट चाहिँ नि यो एक्जिम ब्याङ्कको चाहिँ नि लोनबाट चाहिँ अब यो ककनीबाट त्रिशुली जाने बाटो नै अपग्रेड गर्ने, त्यस्तै गरी मध्य पहाडी राजमार्ग पोखरादेखि चाहिँ नै अब एलाइनमेन्ट पहिला त पुरानै तपाईँको पृथ्वी राजमार्ग नै मध्य पहाडी राजमार्गको अङ्ग हुन्थ्यो। अब मेरै समयमा चाहिँ नि मैले के भने चाहिँ नि मध्य पहाडी राजमार्ग भनेको अझ उत्तरतिरबाट जानुपर्छ भनेर चाहिँ नि पोखरादेखि नै बदलेर पोखराबाट चाहिँ नि लमजुङ, गोर्खा अनि चाहिँ नि धादिङ, नुवाकोट हुँदै यसरी जाने पुरानै बाटो त एउटा छँदैछ चाहिँ नि भनेर चाहिँ नि अब नुवाकोटबाट पनि चाहिँ नि मध्य पहाडी राजमार्ग त्यताबाट चाहिँ नि जाँदैछ। अनि पूर्वतिर पनि चाहिँ नि पहाडी पहिलेको जस्तो चाहिँ तपाईँको बिपी राजमार्ग नै मध्य पहाडी राजमार्गको चाहिँ नि बिपी राजमार्गको ठुलो हिस्सा त्यही अङ्ग थियो। अब त्यो त अलिकति दक्षिणतिर पर्यो, त्यसकारण अलिकति उत्तरतिर जानुपर्छ भनेर चाहिँ नि अब रामेछाप भएर चाहिँ नि अनि ओखलढुङ्गा पुग्ने यसरी भनेर चाहिँ त्यो पनि गएको छ। नुवाकोटबाट पनि यो भएको छ। त्यस्तै यस्ता त धेरै कामहरू भएको छन्, तर के भने कार्यान्वयन गर्ने त सम्बन्धित तपाईँको मन्त्रालय र विभागले गर्ने हो। योजना बनाउने योजना राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयको ठुलो हात हुन्छ, तर कार्यान्वयन गर्ने चाहिँ सम्बन्धित मन्त्रालय र चाहिँ प्राविधिक मन्त्रालय र विभागले गर्छ। उनीहरूको साथसाथै चाहिँ नि जसले ठेक्का पाएका छन् उनीहरूले राम्रोसँग काम गर्नुपर्छ। काम गरेनन् सम्बन्धित मन्त्रालय विभागले चाहिँ राम्रोसँग त्यसको अनुगमन गर्नु पर्यो र चाहिँ नि उसलाई काम गराउनु पर्यो। अब त्यसमा चाहिँ नि अलिकति कमजोरी भएको छ, त्यसमा चाहिँ राम्रो कार्यान्वयन भएको छैन, जसले गर्दाखेरि चाहिँ नि धेरै अगाडि तपाईँको चाहिँ नि निर्णय भइसकेको चाहिँ नि जो तपाईँको चाहिँ नि उहरू छ त्यो चाहिँ नि यातायातको अपग्रेडेसन गर्ने, स्तर वृद्धि गर्नको लागि, अपग्रेडेसन स्तरोन्नति गर्नको लागि अब ककनीबाट त्रिशुली पुग्ने, त्यस्तै गरेर चाहिँ यसको तपाईँको यो मैले नै सुरु गराएको हो। यो छहरेसम्म होइन, टोखा छ अरे मेरै समयमा सुरु भएको हो। त्यस्तै गरेर चाहिँ गल्छीदेखि चाहिँ नि देवीघाट त्यो पनि मेरै समयमा सुरु भएको हो। गल्छी देवीघाट चाहिँ अलि बल्ल अपग्रेड अहिले बल्ल हुन सक्यो। त्यो बेला निर्णय त धेरै अगाडि नै भएको हो, तर यता अझ चाहिँ नि धेरै काम बाँकी छ। हाम्रो समय पछि पनि चाहिँ नि त्यसपछिका सरकारहरूको समयमा पनि राम्रोसँग कार्यान्वयन चाहिँ नि अत्यन्त ढिला भएको छ। संसद विघटन पश्चात आगामी वैशाखको लागि चुनावको समय पनि घोषणा गरिसकिएको छ। अहिलेको अवस्थामा चाहिँ नयाँ पुस्तालाई अबको सदनमा चाहिँ नयाँ पुस्ता लानुपर्छ भनिरहेका छन् देशभरका युवाहरू। अब नेपाली काङ्ग्रेसको तर्फबाट नुवाकोटमा फेरि पनि तपाईँकै उम्मेदवारिता रहन्छ कि या नयाँ पुस्तालाई दिने सोचमा हुनुहुन्छ, के छ? सुन्नु, नयाँ पुस्ता अब त्यो चाहिँ जसको पक्षमा चाहिँ नि बढी जनमत आउँछ, किनभने निर्वाचन भनेको चाहिँ अब पुस्ताकै आधारमा मात्रै हुँदैन।
कतिपय नयाँ पुस्ताका पनि जान्छन्, कहीँ पुरानो पुस्ता पनि हुन्छ। आवश्यकता जसको छ, जनमत जसको पक्षमा छ चाहिँ नि होइन ऊ जान्छ। यो पुस्ता र ऊ पुस्ता भन्ने होइन, सबैको आवश्यकता हुन्छ, ठाउँ अनुसार चाहिँ आवश्यकता जसको जहाँ आवश्यकता छ उही जान्छ। अबको अर्थतन्त्र के होला नेपालको? जुन कोरोनाले लकडाउन भयो, व्यवसायीहरू अस्तव्यस्त छन्, अर्थविपनी हुनुहुन्छ, अबको अर्थतन्त्र नेपालमा कसरी उठ्न सक्ला? होइन, अर्थतन्त्र त अहिले कोरोनाका कारणले धेरै चाहिँ ठुलो सेटब्याक भएको छ। विगतको 3-4 वर्ष चाहिँ नि अलिकति सुधार चाहिँ नि अलिकति भएको थियो। त्यो खास गरेर चाहिँ नि भूकम्प पश्चात जुन प्रकारका चाहिँ नि हामीले कार्यक्रमहरू बनाएका थियौँ, जसरी चाहिँ सारा अन्तर्राष्ट्रिय सहयोग हामीले चाहिँ नि अब प्राप्त गऱ्यौँ, त्यो मेरै समयमा मेरै नेतृत्वमा चाहिँ नि तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय सम्मेलन भएको हो र चाहिँ त्यही कारणले मैले चाहिँ नि अब तपाईँले एसियाको भन्नुभयो, एसियाको मात्रै होइन, एसिया पेसिफिकको पनि अनि विश्वको पनि डबल भनेको छ। फाइनान्स मिनिस्टर अफ द इयर 2016 सालमा चाहिँ नि उत्कृष्ट अर्थमन्त्री विश्वको बिचमा पनि र साउथ एसियाको बिचमा पनि उनीहरूले क्षेत्रमा पनि छुट्टै छुट्टै गरेका हुन्छन्, त्यस्तै विश्वमा पनि गरेका हुन्छन्। तर ग्लोबल रूपमा पनि म भएँ त्यो वर्षमा चाहिँ नि राम्रो काम गरेको अर्थमन्त्रीको रूपमा चाहिँ नि र जे अर्थव्यवस्थाको सुधारको लागि काम गरेको र भूकम्प पश्चात जति चाहिँ नि यो सहयोग जुटाउन सकेर चाहिँ काम गर्यो, अन्तर्राष्ट्रिय सहयोग जसरी क्याम्पेन गरेर जुटायो भनेर चाहिँ नि पाएको। त्यही कारणले गर्दाखेरि ठुलो रकम त्यो चाहिँ पुनर्निर्माणको लागि भूकम्प पश्चातको पुनर्निर्माणले अब अर्थव्यवस्थामा चाहिँ सुधार आयो र 6% कुनै वर्षमा 7% पनि आर्थिक वृद्धि भयो। त्यही कारणले गर्दाखेरि हो। तर अब यो कोरोना सङ्क्रमण गरेपछि ठुलो सेटब्याक भएको छ। त्यसलाई सुधार गर्नको लागि चाँडो चाहिँ नि हामीले स्वास्थ्य क्षेत्रमा चाहिँ नि सुधार गर्नु पर्यो। कोरोनाबाट मुक्ति पाउनको लागि चाहिँ नि अब भ्याक्सिन खोपको व्यवस्था चाँडो गर्नु पर्यो र साथसाथै चाहिँ नि आर्थिक गतिविधिहरूलाई चाहिँ नि प्रोत्साहन गर्नको लागि पनि सरकार एकदम क्रियाशील भएर चाहिँ नि काम गराउनु आवश्यक छ। र मूल कुरो चाहिँ नि सुशासनबाट चाहिँ नि सरकारबाट जे जति कदमहरू चालिन्छन् त्यो साँच्चै राम्रोसँग दक्षतापूर्ण ढङ्गले काम हुनु पर्यो र सरकारी चाहिँ नि खर्च हुँदा पनि त्यसको बढी से बढी उपलब्धि हुनु पर्यो। धेरै प्रशासनिक खर्चमा चाहिँ नि धेरै फजुल खर्चमा चाहिँ नि धेरै चालु खर्चमा बढी खर्च गर्ने होइन, उत्पादनशील क्षेत्रमा बढी से बढी खर्च गर्नुपर्छ, जसले गर्दाखेरि रोजगारीका अवसरहरू पनि वृद्धि हुन सकुन्, उत्पादन पनि बढोस्, आय आर्जनका अवसरहरू पनि बढोस् र त्यो त्यतातिर चाहिँ नि जानुपर्छ। हुन्छ, कार्यक्रमलाई समय दिनुभयो। हस्, मेरो पनि धन्यवाद। हस्।